हेलो एवरीवन, वेलकम टू माय चैनल। आज मैले एकदमै सजिलोसित रेडी हुने मसालेदार पांग्रा फ्राई को रेसिपी लिएर आएको छु। हजुरहरुले यो तरिकाले पहिला बनाएर ट्राई गर्नु भएको छैन भने एकपटक ट्राई गर्नु होला। यसको लागि मैले राम्रोसँग पखालेर पांग्रा लिएको छु। त्यस्तै गरेर मसिनो गरेर काटेको प्याज, इक्वल एमाउन्टमा अदुवा, लसुन र हरियो खुर्सानी, यसको चाहिँ म पेस्ट बनाएर रेडी गर्छु। र टमाटोलाई मैले रफली काटेर लिएको छु। मसलामा मैले जिरा, धनियाँको धुलो, रातो खुर्सानी, नुन र बेसार लिएको छु। मसलाहरू हजुरहरूले आफ्नो स्वाद अनुसार बढाउने घटाउने गर्न सक्नुहुन्छ। र गार्निसको लागि लसुनको पात र हरियो धनियाँ पनि लिएको छु। सबैभन्दा पहिला त यो पांग्रा बोइल गरेर रेडी गरौँ। यसको लागि मैले एउटा भाँडामा बेसार, अदुवा र तेजपत्ता राखेको छु र अब त्यसमा पांग्रालाई पनि राखेर 10-15 मिनटसम्म बोइल गर्छु। यसरी सुरुमा पांग्रालाई बोइल गर्दाखेरि यसमा भएको स्मेल हट्छ र मैले यसलाई 15 मिनट जति बोइल पनि गरिसकेँ र यो रेडी पनि भइसकेको छ। अब चाहिँ म यसलाई ड्रेन गरेर राम्रोसँग पखाल्छु र यसलाई म सानसानो पिसमा काटेर रेडी गर्छु। र मैले यसलाई पखालेर काटेर पनि रेडी गरिसकेँ र अब पकाउन सुरु गरौँ है। यसको लागि मैले एउटा प्यानमा तेल लिएको छु। हामीले चाहिँ यसलाई मजाले भुटेर पकाउन पर्ने भएकोले तेल चाहिँ अलिकति धेरै नै लिनुहोला। र तेल तातिसकेपछि त्यसमा जिरा फुराउने र अब पांग्रा राखिदिने। अब चाहिँ हिटलाई मिडियम टु हाईमा राखेर यसलाई गोल्डन ब्राउन नमेन्जेलसम्म चलाउँदै पकाउँदै गर्ने। मसँग चाहिँ अलिकति चिकन बाँकी रहेको हुनाले मैले चाहिँ चिकनलाई पनि पांग्रामै राखेर भुटेको छु। हजुरहरूले पांग्राको मात्रै बनाउन सक्नुहुन्छ। र यसरी चलाउँदै पकाउँदै गर्दा गर्दै मेरो 10 मिनट पनि भइसकेको छ र यो यत्तिको गोल्डन ब्राउन भइसकेको छ र अब यसलाई मैले 5 मिनट जति पकाउँछु। ल हेर्नुहोस् त, यो कस्तो मजाको गोल्डन ब्राउन पनि भइसकेको छ। र अब हामीले यसमा प्याजलाई राखिदिने र अघि हामीले कुटेको अदुवा, लसुन र खुर्सानीलाई पनि प्याज सँगसँगै राखेर अब यसलाई चलाउँदै पकाउँदै गर्ने। र हामीले यसलाई 2-4 मिनट जति यसरी चलाउँदै भुट्दै गरिसकेपछि प्याज हाम्रो हल्का सफ्ट हुन थाल्छ। र यसरी प्याज हल्का सफ्ट नबन्जेलसम्म हामीले यसलाई मिडियम टु हाई हिटमै राखेर भुट्ने र प्याज सफ्ट भइसकेपछि मसलाहरू राख्ने। र अब मसलाहरू यो बाङ्रामा मजाले लाग्ने गरेर चलाउँदै पकाउँदै गर्ने। र यो बेलामा चाहिँ हिट चाहिँ एकदमै लोअरमा राख्नुहोला, नभए हाम्रो मसलाहरू डढ्छ। र यसरी मसला मजाले चारैतिर लागिसकेपछि यसमा टमाटोलाई पनि राखिदिने र अब चलाउँदै पकाउँदै गर्ने। हामीले चाहिँ यो टमाटो मजाले नगलिन्जेलसम्म यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। ल हेर्नुहोस् त, मेरो टमाटो पनि एकदमै सफ्ट भइसकेको छ। हामीले चाहिँ यो टमाटोबाट निस्केको पानी नसुकिन्जेलसम्म यसलाई पकाउनु पर्छ। र मैले यसरी चलाउँदै पकाउँदै गर्दा गर्दै हाम्रो पानी मजाले सुकिसकेको पनि छ र साइड साइडबाट तेल पनि निस्किसकेको छ। र लास्टमा सानो चम्चाको एक चम्चा टिमुर राखिदिने र लसुनको पात र हरियो धनियाँले गार्निस गर्ने। र अब यसलाई अन्तिममा 1-2 मिनट जति पकाएपछि हाम्रो पांग्रा फ्राई बनेर रेडी हुन्छ। छैन त यो बनाउने एकदमै सजिलो र खाँदा एकदमै मिठो पनि हुन्छ। र मैले यसलाई खानासँग सर्भ गरेको थिएँ। हजुरहरूले यसलाई खाजासँग, खानासँग, जेसँग सर्भ गर्दा पनि यो एकदमै मिठो हुन्छ। एकपटक हजुरहरूले पनि यसरी नै बनाएर ट्राई गर्नुहोला, हजुरहरूलाई अवश्य पनि मनपर्नेछ। यदि हजुरहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। एट लास्ट, थ्याङ्क यू फर वाचिङ।